सम्मान हो के सम्मान को लागि मैले यति गर्दाखेरि पनि आज फेसबुकमा एक एक वटा रिपोर्ट कोलकातामा बस्ने गोर्खा बन्धुहरूलाई भनेको फोनमा ठिक छ भरोस नमस्कार म राजीव शर्मा तपाईहरु समक्ष धेरै महत्वपूर्ण सूचना लिएर आउँदैछु अहिले पहाडमा कति जनाले स्ट्राइक खोल्ने कुरा गर्दा जुन प्रकारले जनता बाटोमा ओइलेर आए भन्ने खबर पाउँदैछु त्यो हाम्रो गोर्खाल्यान्ड आन्दोलनको लागि एउटा सकारात्मक खबर हो जनताले बाटोमा आएर यो बताइदिए कि जनतालाई के चाहिन्छ के ललिपप किसिमको कम्प्रोमाइज चाहिन्छ कि मात्र गोर्खाल्यान्ड चाहिन्छ यो आन्दोलन खोलिनु हुँदैन जबसम्म राम्रो समाधान हामीले पाइँदैन प्रॉपर सोलुसन हुँदैन यो आन्दोलन अहिले खोल्नु मिल्दैन 73-74 दिन दुःख भोगिसक्यौं त यसरी सस्तोमा आन्दोलन नखोलियोस् जनता बाटोमा आको र आन्दोलन खोल्नेहरूको विरोध गरेको धेरै राम्रो र सकारात्मक खबर हो यो जुन आन्दोलन खोल्नु पर्छ भन्ने कम्प्रोमाइज गर्नुपर्छ कतिवटा रेकर्डिङहरू पनि सुने मैले इनरलाई चाहिँ यो आन्दोलन खोलाउनेहरूलाई चाहिँ अब पहाडबाट पनि भगाउने डुवर्स तराईबाट पनि भगाउने व्यवस्था जनताले गर्नुपर्छ हाम्रो आन्दोलन हाम्रो कम्युनिटीको जातिको खुन जुन बगेको छ रगत बगेको छ यो चोरहरूले बेचेर आज कम्प्रोमाइज गरेर आन्दोलन खोलाएर र मागी खाने भाँडो फेरि फैलाएर थापेर चलाउने कुनै किसिमको सोल्युसन इन्टरिम अरेन्जमेन्ट जनताले स्वीकार गर्ने छैन र स्वीकार कृपया कसैले पनि यिनीहरूको समर्थन नगरिदिनुहोस् हामी अगर आज पार्टीलाई अलग गरेर गोर्खाल्यान्डको लागि नै उत्रिपरेको हो भने हरेक जनता पहाडको डुवर्सको तराईको देशभरिको जनताको गोर्खाल्यान्ड मात्रै माग हो भने कुनै किसिमको सेटलमेन्ट कम्प्रोमाइज यो पार्टीबाट गर्नेहरूको या पार्टीलाई बदनाम गर्नेहरूको पनि र यो एक दुईजना नामहरू जुन सुन्दैछौँ मैले नाम लिन दरकार छैन तपाईँलाई थाहा छ यो साला चोर कुत्ताहरूको इनर कुत्ताहरूलाई चाहिँ जुन किसिमले पागल कुकुरलाई गोली हान्छ नि त्यो किसिमले यो कुत्ताहरूलाई पहाडबाट भगाउनु यिनीहरूलाई निकाल्नु जरुरी छ यिनीहरूले आन्दोलन बेची खाने रेडी गरिसकेको छ जनताले धेरै म त जनताको लागि गर्व गर्छु हाम्रो गोर्खे सन्तानको लागि जसले अहिले पहाडमा बाटोमा उत्रिएर ग्राउन्ड जिरोमा बाटोमा उत्रिएर यो यो स्ट्राइक खोल्नेको विरुद्ध बाटोमा उत्रिएका छन् लागि परेका छन् यस्तै हुनुपर्छ एटिट्युड नेता बिक्यो भने जनता खडा हुन्छ नेता बिकेको छ र लडेको छ भने जनताले त्यसलाई ठिक गर्छ र हाम्रो यो खुन बेचेको र हाम्रो यो आन्दोलन बेचेको सजा के हुन्छ त्यो चाहिँ अब पहाडको र देशभरिको जनताले तय गरोस् के हुनुपर्छ यिनीहरूलाई र यो तय तुरन्तै जनताले दियोस् यिनीहरूलाई खेर यो कहाँ कहाँ लुकेको छन् अरे कता कता लुकेको छन् संरक्षणमा भनेको सुनिन्छन् भगाओस् सालाहरूलाई आन्दोलनलाई बेची खाने चोरहरूलाई निकालोस् साला कुत्ताहरूलाई यिनीहरू के को नेता हाम्रो के को यिनीहरूको यो सेटलमेन्टमा जाने बेसी नाम चाहिँ होइन दुई तिनवटा चाहिँ सुनेको छु जनताले बुझौँ यो दुई तिनवटा नाम को हो कसो हो र यिनीहरूलाई भगाउने खेदाउने पगला कुकुर जस्तो खेदाउने त्यो व्यवस्था हे वीर गोर्खे जनता तपाईँहरूले गर्नुहोस् र हामी समस्त देश समस्त विश्वको गोर्खे जनता अब एक हुँ यो स्ट्राइक खोल्ने चोरहरूलाई भगाउँ र हामी सब कुछ भुलेर एक भएर हाम्रो युनिटी देखाइदिउँ बङ्गाल सरकारले अगर कुनै किसिमको कम्प्रोमाइज गराउनुमा प्रेसर गर्दैछ भने हामीले पनि देखाइदिउँ न त वीर गोर्खे सन्तान चाहिँ कसलाई भन्छ दुर्गमल्ल जुन सन्तानको हो जुन सन्तानको यो
हजारों लाखों गोरखा राइफल्स में जुन संतान को वीर ने कहिले हार मानेन कहिले झुकेन घाटी काटिनु दियो तर टाउको झुक्नु दिएन त्यो जाति को ताकत देखाउने समय आएको छ हरेक गोरखे जनता ने अब हामीले हाम्रो वीरता पनि देखाउनु पर्ने आएको छ हाम्रो पुरुषार्थ देखाउने समय आएको छ देश प्रेम को साथ अगेन देश द्रोही चीज चल्दैन तर हामीले यो फुस्रे नेताहरु कम्प्रोमाइज गरेर यो मौका पास्ट यो मौका पाएर अहिले मौका परसमा भुनाउने मौका पाएर चान्समा डान्स गर्नेहरुलाई चाहिँ कुकुर खेदाको जस्तो खेदाएर यिनीहरुलाई पहाड डुवर्सबाट भगाउ दुबारा आउनु नसकोस् यो कुत्ताहरु यही साथै तपाईहरुले यो भिडियो हेरिदिनु हुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद अरु त अहिले भन्ने कुरा त्यही नै हो मुद्दा हाम्रो आन्दोलन खोलियो भने आज जुन स्ट्राइक छ माफ गर्नु होला खोलियो भने हाम्रो आन्दोलन बिक्यो स्ट्राइक खोलियो भने दसैँको समय आउनु आँटेको छ पर्व मनाउने तिहार दसैँ तिहारको समय आएको छ खोलियो भने त यो आन्दोलन हाम्रो बर्बाद भएर जान्छ हामीले दसैँ तिहार त्यागेर नमनाउने हामी कुनै किसिमको हाम्रो तिहार पर्व नमनाउने यो पाली स्ट्राइक चालू राख्ने कुनै कम्प्रोमाइजमा कुनै हरामजादालाई जानु पनि नदिने आफू पनि नजाने मेरो दुई चारवटा कडा शब्दको लागि म क्षमा चाहन्छु सायद युज नगर्नुपर्ने थियो होला यो लाइभ फेसबुकमा तर मेरो मन साह्रै दुखेको छ जुन प्रकारले समस्त गोर्खा समुदायको कम्युनिटीको मन दुखेको होला जातिको मन दुखेको होला त्यसरी नै मेरो मन दुखेको छ र यो मेरो जुन मन दुखेको जुनले गर्दा जुन दुई चारवटा शब्द निस्क्यो त्यसको लागि म क्षमा चाहन्छु क्षमा प्रार्थी छु तर हामीले यिनीहरूलाई भगाउनु र खेदाउनु अहिले जरुरी छ जुन चोरहरूले कम्प्रोमाइज गरेको छ त्यो कम्प्रोमाइज गर्नेहरूलाई हामीले साथ बिल्कुल नदिउँ र तिनीहरूको घोर विरोध तिनीहरूको अपमान तिरस्कार र तिनीहरूलाई पहाडबाट भगाउँ डुवर्सतराईबाट भगाउँ दुबारा यो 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 कम्प्रोमाइज गर्ने दलालहरू चाहिँ नपसोस् राजनीतिको भेषमा लुकेको दलाल बाघको लुगाभित्र पसेको सियार हामीले चिनौँ र भगाउँ यिनीहरूलाई धन्यवाद